Good morning, DXN. नमस्कार, गुड मर्निङ DXN टिभी फुलमस्तीको विशेष प्रस्तुति गुड मर्निङ DXN को अर्को विशेष अङ्कमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता सञ्जीवको तर्फबाट। कुरा हुन्छ खास, न बकवास न टाइम पास, मात्र 5 मिनेटमा आज तपाईलाई जानकारी दिन गइरहेको छु DXN ब्रान्डको गानोजी टुथपेस्टको बारेमा। टुथपेस्ट भन्ने बित्तिकै हाम्रो दिमागमा झट्ट के आउँछ? दाँत मोल्नको लागि प्रयोग हुने सामान्य एउटा सामग्री भन्ने कुरा हामीले बुझ्छौँ। तर त्यही टुथपेस्टलाई हामीले सामान्य रूपमा लिँदाखेरि भविष्यमा यसले जटिल समस्या निम्ताउन सक्छ। हामीलाई थाहा नै भएको कुरा हो, हामी जन्मेर यत्रो भइन्जेलसम्म बिहान दिउँसो बेलुका दाँत हामीले माझि नै रहेका हुन्छौँ। यसरी दाँत माझ्दै पनि हामीलाई नै दाँत र मुख सम्बन्धी समस्या किन आउँछ भन्दाखेरि तपाईले त्यो टुथपेस्टलाई सामान्य रूपमा लिनुभयो हैन। हामी सामान्य अर्थमा दोकानमा गएर पनि टुथपेस्ट किन्न गयौँ भने कसरी माग्छौँ? दाइ टुथपेस्ट दिनुस् न। कुन टुथपेस्ट दिउँ भन्दाखेरि कुनै पनि सस्तो खाली दिनुस् न, दाँत माझेर फाल्ने त हो नि भन्ने हामी सामान्य अर्थमा त्यो टुथपेस्टलाई लिने गर्छौँ। तर टुथपेस्टले नै तपाईको शरीर र तपाईको स्वास्थ्यलाई पनि प्रतिकूल असर पारिरहेको हुन्छ यदि तपाईले कमसल खालका टुथपेस्ट प्रयोग गर्नुभयो भने। गानोजी टुथपेस्ट कसरी निर्माण गरिएको हुन्छ त DXN को? यसको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। DXN को गानोजी टुथपेस्ट मेन्थोल, फुड जेल, गानोदर्माको सम्मिश्रणबाट तयार पारिएको हुन्छ। यसले मुख सम्बन्धी, दाँत सम्बन्धी सम्पूर्ण समस्यालाई हल त गर्छ नै गर्छ, त्यो सँगै तपाईको कुनै बेला पेट फुल्यो, फुड पोइजनले गर्दा पेट ढुस्स भयो हैन, तपाईलाई ग्यास्ट्रिक छ, त्यो कारणले गर्दा पनि तपाईले इनो एसिडिटी प्रयोग गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले तातो पानीमा घोलेर यो टुथपेस्टलाई पनि सेवन गर्न सक्नुहुन्छ। त्यो सँगै तपाईको यो घाँटी दुख्यो हैन, घाँटीमा समस्या भयो, एकदम खसखस हुने भयो, त्यस्तो अवस्थामा पनि तपाईले DXN ब्रान्डको गानोजी यो टुथपेस्ट प्रयोग गर्न सक्नुहुन्छ। अब हामी कहिलेकाहीँ हामीलाई अब बोल्दा बोल्दै एकदम गाह्रो हुन्छ नि, खसखस हुने। मेरो कुरा गर्नुहुन्छ भने मैले चाहिँ यसरी मलाई गाह्रो भएको अवस्थामा यसरी नै झिकेर चार्दिने गर्छु। यसले के हुन्छ भन्दाखेरि तपाईको घाँटीलाई खसखस हुनबाट जोगाउँछ, त्यो सँगै तपाईलाई जुन गाह्रो भइरहेको हुन्छ नि त्यो गाह्रोबाट चाहिँ मुक्ति दिलाउँछ। त्यो सँगै तपाईलाई काट्यो, पोल्यो भने पनि तपाईले यो लाई प्रयोग गरेर तपाईले त्यो घाउबाट तुरुन्त रगतलाई रोक्नको लागि यसले धेरै सहयोग पुर्याउँछ। तपाईलाई टाउको दुख्ने अवस्थामा पनि तपाईले पातलो बनाएर टाउकोमा लगाउनु भएको खण्डमा तपाईको टाउको दुख्न पनि कम हुन्छ। त्यो सँगै तपाईको शरीर यो अनुहारमा विभिन्न दागहरू छन् भने सुत्नुभन्दा अगाडि पातलो बनाएर त्यो दागमा लगाएर सुत्नुभयो भने पनि त्यसको लागि पनि धेरै राम्रो गर्छ। पेट फुल्दा, पेट दुख्दा तपाईले तातो पानीमा घोलेर खान सक्नुहुन्छ। तपाईको मोजा गनाउँछ, काकी गनाउँछ, त्यस्तो अवस्थामा पनि तपाईले पातलो बनाएर मोजा अथवा काकीमा प्रयोग गर्न सक्नुहुन्छ। तपाईको तरकारीमा लाई लागेको छ, मानव शरीरलाई मात्र नभइकन वनस्पति र जनावरलाई पनि यो टुथपेस्टले धेरै राम्रो गर्छ। जस्तो तपाईको तरकारीमा लाई लागेको छ भने पानीमा पातलो बनाएर त्यो तरकारीमा छर्दिनु भयो भने लाई पनि त्यो तरकारीबाट हट्ने गर्छ, भाग्ने गर्छ। प्राकृतिक रूपमा कुनै रसायन पनि प्रयोग गर्नु परेन। त्यो सँगै टुथपेस्टले अब तपाईको टाउकोमा लगाउनु भयो भने तपाईको जरासम्म पुग्ने गरेर लगाउनु भयो भने धेरै नै राम्रो गर्छ। कतिले कपाल उमार्नको लागि स्याम्पू र टुथपेस्टको सम्मिश्रण गरेर टाउकोमा लगाएर पखाल्ने पनि गर्नुहुन्छ। त्यसले गर्दा तपाईको कपाल पनि उम्रेको धेरै उदाहरणहरू छन्। अब कपाल धेरै कारणले झर्छ हैन, तपाईको के कारण हो, उम्रिने सक्ने अवस्था छ या छैन, त्यो चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। तपाईको अब कहिलेकाहीँ यो पिनास भइरहेको हुन्छ, रुगा लागिरहेको हुन्छ, नाक थुन्निरहेको हुन्छ, त्यस्तो अवस्थामा तपाईले तातो पानीमा घोलेर यसको बाफ लिनुभएको खण्डमा पनि पिनास हुने व्यक्ति र
यो नाक थुन्नेको अवस्थामा हुनुभएका व्यक्तिहरूलाई पनि एकदमै राम्रो। पाइल्स छ, पाइल्समा हुने व्यक्तिहरूले मनतातो पानीमा घोलेर त्योबाट सेकाउनु भएको खण्डमा पाइल्सबाट पनि मुक्ति प्राप्त गरेका धेरै उदाहरणहरू हाम्रो समक्ष छन्। त्यसैले यो गानोजी टुथपेस्ट विशेष छ। अब यो गानोजी टुथपेस्टले कति पर्छ त्यसको बारेमा कुराकानी गरौँ। तपाईँसँग उपभोक्ता कार्ड छ भने 630 मा तपाईँले पाउनुहुन्छ, उपभोक्ता कार्ड छैन भने 700 तपाईँले पर्ने गर्छ। त्यो सँगै 120 पिबी नेपालमा तपाईँले टुथपेस्ट किन्दाखेरि प्राप्त गर्न सक्नुहुन्छ। आज मात्र 5 मिनेटमा मैले तपाईँलाई जानकारी दिएँ DXN ब्रान्डको गानोजी टुथपेस्टको बारेमा। अर्को पटक अर्को नयाँ जानकारीको साथमा उपस्थित हुन्छौँ। त्यतिन्जेलसम्मको लागि म सञ्जीवलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार। गुड मर्निङ DXN।